स्वच्छ थियो हाम्रो नेपाल स्वच्छ हावा पानी विदेशबाट आयो हजुर कोरोनाको बानी कोही त सोगले कोइरा छन् भोकाले गर्नु गर्यो कठै कोरोना रोगले टाढा टाढा देखि बाबु सौरा घुम्न आउने हात्ती सवार जीप सफारी सबै घुम्न पाउने बाघ भालु हात्ती गैडा सबै देख्न पाउने आउँछ याद पुरानै अतीत गाउँछु गीत सुनाउँछु सबलाई शान्ति छाओस् सब देशमा अबलाई घुमफिर गरी राम्रो स जानु है फेरि सौरा घुम्नलाई आउनु है हाम्रो बाबु नानीहरूलाई चाहिँ आउने पाहुनाहरूलाई चाहिँ गन्धर्वले स्वागत गरे बाबु सोगले कोइरा छन् भोकाले गर्नु गर्यो कठै कोरोना रोगले कोइ त सोगले कोइरा छन् भोकाले गर्नु गर्यो कठै कोरोना रोगले गर्नु गर्यो कठै कोरोना रोगले स्वच्छ थियो हाम्रो नेपाल स्वच्छ हावा पानी स्वच्छ थियो हाम्रो नेपाल स्वच्छ हावा पानी विदेशबाट आयो हजुर कोरोनाको बानी विदेशबाट आयो हजुर कोरोनाको बानी नयाँ रोगी नभाउन भराना छिटै भागोस् कठै विश्वकै कोरोना नयाँ रोगी नभाउन भराना छिटै भागोस् विश्वकै कोरोना सबैजना जनतालाई अस्त व्यस्त पार्यो सबैजना जनतालाई अस्त व्यस्त पार्यो होटल पसल गाडी मटर सबै ठप्प पार्यो होटल पसल गाडी मटर सबै ठप्प पार्यो यति बेला कोरोनाले गर्नु समाङ गर्यो गाउँछु गीत सुनाउँछु सबलाई शान्ति छाओस् सब देशमा अबलाई गाउँछु गीत सुनाउँछु सबलाई शान्ति छाओस् सब देशमा अबलाई दिल्लीको लेउलेउमा कोरकुडायल रापाती छेउ छेउमा टाढा टाढा देखि बाबु सौरा घुम्न आउने हात्ती सवार जीप सफारी सबै घुम्न पाउने बाघ भालु हात्ती गैडा सबै देख्न पाउने आउँछ याद पुरानै अतीत देख्न पाउने कठै बाघ भालु हात्ती त आउँछ याद पुरानै अतीत देख्न पाउने बाघ भालु हात्ती त हिँड्दा डुल्दा बाबु नानी शुभ यात्रा रहोस् हिँड्दा डुल्दा बाबु नानी शुभ यात्रा रहोस् गन्धर्वले दिएको बाबु आशीर्वाद लागोस् ताउनु हजुर म भन्नुला सिराकलाई ताउनु फेरि फेरि पनि बाबु सौरा घुम्न आउनु घुमफिर गरी राम्रो स जानु है फेरि सौरा बाबु घुम्नलाई आउनु है घुमफिर गरी राम्रो स जानु है फेरि सौरा घुम्नलाई आउनु है फेरि सौरा घुम्नलाई आउनु है
मेरो नाम राजू गायक मेरो घर माडी माडी नगरपालिका 8 वार्ड परिवारमा मेरो 3 भाइ छोरा हामी बुढा बुढी 5 जना 15 वर्षदेखि बाबु बजाउँदै छु अहिले लगभग 50 पुगे रेड्दैछु सारङ्गी जिजु बाजेबाटै बुवाबाटै बुवा सँगसँगै हिँड्ने डुल्ने अनि बजाउने अनि गर्दा गर्दै सिक्यो सारा संसारलाई सतायो अब के गर्ने यो भागोस् यो हराओस् भनेर चाहिँ गीत गाउँदै रेड्दै हिँड्छु सारङ्गी छोराहरू पढ्दै थिए अहिले अब यो कोभिडले गर्दाखेरि पढ्न पाएन घरमै अब जेठो अहिले 22 भयो माइलो 18 पुगेर 19 लायो कान्छो अहिले 17 वर्ष छ बजाउँदैन बाबु सारङ्गी अब पढ्नतिरै व्यस्त केटाहरू अब पढ्न त के पढ्छन् तिनीहरू खोइ त्यो म पढाएको विषय त म बुझ्दिनँ एउटा चाहिँ 12 हो जेठो एउटा 11 हो माइलो कान्छु 10 बजाउनु त अलिअलि त यसो भएको त छुट्टो छ नि तर यसरी बजाएर हिँडेन बाबु घुमफिर गरी राम्रो जानु है फेरि सौरा घुम्नलाई आउनु है